दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी समाजमा रहेका विभिन्न पक्षहरूलाई उठान गर्ने गर्छौं र के भइरहेको छ नजिकबाट बुझ्ने प्रयत्न पनि गर्छौं। र आज हामी कुरा गर्दैछौं नेपालमा औषधिको अवस्था। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यूसँग आज हामी कुरा गर्दैछौं। समग्रमा कस्तो छ स्थिति र के भइरहेको छ, हाम्रो उत्पादन कति छ, आपूर्ति कसो भइरहेको छ र कति चाहिँ आयात भइरहेको छ र हाम्रो देशबाट पनि निर्यात हुन्छ या हुँदैन, यावत कुराहरू गर्नको लागि यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। मैले सुरुमै उठाए नेपालमा औषधिको अवस्था कस्तो छ, माग र आपूर्तिको? सामान्य छ। औषधि आवश्यकता अनुसार आपूर्ति भइरहेको छ। निजी क्षेत्र र सरकारी क्षेत्र दुवैतर्फ औषधि आपूर्ति भइरहेको सामान्य अवस्था चाहिँ अहिले रहेको छ। हजुर, उत्पादन कस्तो छ हाम्रो मुलुकमा अहिले? नेपालमा चाहिने औषधिको कति प्रतिशत जति चाहिँ हाम्रो आन्तरिक उत्पादनले भ्याउँछ होला? मुख्यतया चाहिँ सामान्य डोजेस फर्महरू जस्तै ट्याब्लेट, क्याप्सुल्स, झोल बनावटका औषधिहरू चाहिँ पर्याप्त मात्रामा नेपालमा बन्छ। बाह्य प्रयोगमा आउने ओइन्टमेन्टहरू पनि नेपालभित्र नै बन्छन् र केही सुईजन्य औषधिहरू पनि नेपालभित्र बन्छन्। यसरी हेर्दाखेरि उत्पादनको अवस्था हेर्दा चाहिँ करिब 45% जति स्वदेशबाटै भएको भन्ने बुझिएको छ र बाँकी औषधि र यिनका कच्चा पदार्थहरू हामी बाहिरबाट इम्पोर्टबाट चाहिँ आपूर्ति गरिरहेका छौँ। यस अर्थमा हाम्रो स्वदेशमा रहेको उत्पादनको अवस्था र बाहिरको गर्दाखेरि 45-55 को हाराहारीमा। नेपालमा उत्पादन हुने औषधिको लागि पनि र मटेरियल चाहिँ नि बाहिरबाट आउँछ? हजुर, नेपालमा चाहिँ त्यसको कुनै मुख्य गरेर आयुर्वेदिक औषधिहरूमा चाहिँ धेरै र मटेरियल नेपालमा पनि पाउँछ, तर चाहिँ एलोपेथिक औषधिहरूको समूहमा चाहिँ बाहिरबाट पनि ल्याउनु पर्छ। भनेपछि अलिकति भनौँ न महँगो तिर्ने औषधिहरू चाहिँ आयात गर्नुपर्ने अवस्थै छ अहिले हामीले, हैन त? एन्टिबायोटिक्सहरू त्यस्तो चाहिँ नि भन्दा पनि अब हो, धेरै चाहिँ आधुनिक औषधिहरू त बाहिरबाटै ल्याउनु पर्यो। औषधि महँगा भए पनि सस्ता भए पनि ती बाहिरबाटै आउने भए र आयुर्वेदसँगका औषधिहरू चाहिँ कतिपय कच्चा पदार्थ स्वदेशमै पाइने भएकाले पनि महँगा हुन सक्छन्। त्यस कारण मूल्यको कारणले बाहिर ल्याउने अथवा स्वदेशमा बन्ने भन्दा पनि कच्चा पदार्थको हकमा एलोपेथीमा बाहिरबाट आउँछ। हजुर, त्यो सस्तो महँगो दुवै हुन्छ र खास गरेर आयुर्वेदिक औषधिहरूको हकमा पनि धेरै चाहिँ कच्चा पदार्थ स्वदेशमा पनि पाइन्छ। भनेपछि हामी अलिकति बढी आयुर्वेदिकमै रहेछौँ, जुन यहाँले भने जस्तो एन्टिबायोटिक औषधिहरूको उत्पादनमा चाहिँ हामी अलिकति कमजोरै छौँ र मटेरियलहरू पनि बाहिरबाट लिएर आउनुपर्छ र त्यसरी चाहिँ उत्पादन उत्पादनमा कमजोर भन्दा नि अब फर्मुलेसन डेभलपमेन्ट गर्न सक्ने क्षमता छ हाम्रो स्वदेशमा नै छ। हजुर, धेरै चाहिँ एन्टिबायोटिक्सहरू औषधिहरू यहाँ बनाउन सकिन्छ, तर यिनको कच्चा पदार्थ चाहिँ हामीले यहाँ स्वदेशमा नबनाएको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्छ। त्यही त, त्यो बनाउनेतिर हामी जान सक्छौँ कि सक्दैनौँ? यहाँको कस्तो छ अहिलेको अवस्था? त्यो चाहिँ नि दुइटै हुनसक्छ। अब औषधि यहीँ मात्रै बिक्री गर्ने होइन, बाहिर पनि विदेशमा पठाउन सकिने भएकोले बनाउनै सकिन्न भनेर एब्सोल्युटली भन्न त सकिन्न, तर स्वदेशको मार्केटलाई र यसको चाहिँ नि आवश्यकतालाई परिपूर्ति गर्ने किसिमले उत्पादन गर्दा कच्चा पदार्थका उद्योगहरू चाहिँ अलि महँगो चाहिँ नि हुने हुँदाखेरि अहिले त्यसतर्फ धेरै चाहिँ लगानी भएको पाइँदैन। किनभने धेरै औषधिहरू त आयातै हुन्छ। आयात हुने हिसाबले गर्दाखेरि अब यति धेरै लार्ज स्केलमा देशको बजेट पनि त बाहिर गइरहेको छ। त्यो हिसाबमा त हामीले आफ्नो आत्मनिर्भरतातिर सोच्न सक्यौँ भने एउटा पोलिसी मेकिङ गरेर सायद केही हुन सक्थ्यो कि दीर्घकालसम्मको लागि राज्यले त त्यतातिर पनि सोच्नुपर्ने हो। यहाँ त औषधि व्यवस्था विभाग राज्यको एउटा निकाय पनि हुनुहुन्छ। कच्चा पदार्थको हकमा चाहिँ सोच्नु त सकिन्छ, तर संसारभर सबैले आफ्नो देशमै 100% बनाएको कहीँ पनि छैन र कच्चा पदार्थको चाहिँ विभिन्न अवस्थाका मेटेरियलहरू हामी चाहिँ इन्टरमिडिएट भन्छौँ, कोही चाहिँ सुरुवाती चाहिँ भन्छौँ। इन्टरमिडिएटहरू विभिन्न देशमा चाहिँ बनाएर अनि ल्याएर फाइनल चाहिँ कच्चा पदार्थ बनाउने धेरै मुलुकहरूमा राखिएका हुन्छन् यस्ता उद्योगहरू। त्यसैले सबै चिज चाहिँ स्वदेशमै बनाउँछौँ भनेर सोच्नु पनि त्यति अर्थशास्त्रीय हिसाबले पनि जायज होइन। तर चाहिँ नि जसको खपत बढी छ र तुलनात्मक रूपमा हाम्रो यहाँको टेक्नोलोजीले चाहिँ नि हामी गर्न सक्छौँ, त्यस्तो खालको वस्तुहरू बनाउन चाहिँ कोसिस गर्न सकिन्छ।
त्यसमा तपाईँले भने जस्तै स्पेसिफिकल्ली हामी त्यसतर्फ चाहिँ धेरै प्रवेश गरेको अवस्था चाहिँ होइन। हजुर, जस्तो अहिले सरकारी तवरबाट र प्राइभेट सेक्टरले पनि औषधि उत्पादन गर्छ। सरकारी तवरबाट कस्तो छ अवस्था र प्राइभेट सेक्टरको अवस्था कस्तो छ? सरकारी त धेरै खासै छैन उत्पादनमा, खास गरेर नेपाल औषधि लिमिटेड र सिंहदरबार वैद्यखाना दुईवटा उद्योग हो मुख्यतया। जडीबुटी प्रशोधनले पनि केही चाहिँ वस्तुहरू बनाउँछ, तर समग्रमा सरकारको तर्फबाट बनाइने त्यति धेरै त्यस्तो चाहिँ औषधि बन्दैन। हामी कहाँ चाहिँ निजी क्षेत्रले नै बनाउने हो र निजी क्षेत्रतर्फ पनि करिब 60-64वटा उद्योगहरू आधुनिकतर्फ र 40-45 जति चाहिँ आयुर्वेदिक औषधिहरू क्रियाशील छन् स्वदेशभित्र। त्यस हिसाबले पनि ठुलै चाहिँ नि सङ्ख्यामा उद्योगहरू चाहिँ लागिपरेको देखिन्छ यहाँ नेपालको हकमा। तर सबैको चाहिँ उत्पादन क्षेत्र र त्यसको दायरा, त्यसको क्षमतालाई हेर्दाखेरि सबैले चाहिँ 40 देखि 50%, 60%सम्मको छ आफ्नो चाहिँ क्षमता प्रयोग गरेको पाइन्छ। त्यसैले अहिलेकै चाहिँ रहेको क्षमता नै यति धेरै छ कि यति उद्योगहरूले बनाउन सक्ने हो भने पनि देशको चाहिँ माग आपूर्ति गर्नलाई सकिने देखिन्छ। यदि उहाँहरूले यो बजारको चाहिँ हिस्सा चाहिँ लिन, त्यसको लागि त राज्यले पनि, यहाँहरूले पनि त एउटा अनुकूल वातावरण त बनाइदिनु पर्यो नि। जस्तो अहिले त राज्यले त बिल्कुलै औषधि, यहाँले भने चाहिँ औषधि उत्पादन गर्नको लागि 60-64वटा जुन प्राइभेट सेक्टरमा कम्पनीहरू छन् उनीहरूलाई स्वतन्त्र रूपमा निजी क्षेत्रमै भर परिरहेको रहेछ नि त अहिलेसम्म राज्य त। राज्य निजी क्षेत्र भन्ने कुरा त के हो भन्दाखेरि यो दुईवटा पक्ष मात्रै हो। यहाँ हामीले छुट्याएर हेर्न पनि मिल्दैन। कतिपय अवस्थामा यहाँ चाहिँ उद्योग गरेपछि यसको व्यवसाय चाहिँ नि गर्न सकिन्छ, तुलनात्मक रूपमा लाभ छ भनेर मानिसहरू चाहिँ व्यवसायीहरू आकर्षित हुने हो। हजुर, औषधिमा चाहिँ धेरै सङ्ख्यामा आए, यसो मतलब यहाँ त्यसको बिजनेस गरेर यहाँबाट फाइदा हुन्छ भन्ने लागेर आएको हो। त्यसमा राज्यले गर्दै नगरिकन पनि आएनन् होला। राज्यको चाहिँ नीतिले गर्दा नि धेरै आकर्षित भएको पनि हो। तर पनि थप चाहिँ नि उहाँहरूले केही चाहिँ सुविधाहरू र केही चाहिँ नि सहुलियतहरूको अपेक्षा राख्नु ठिकै हो र स्वदेशी उद्योगहरूको प्रमोसनको लागि चाहिँ एउटा चाहिँ निश्चित नीति चाहिँ हुनुपर्छ भन्ने पनि ठिकै हो। तर प्रतिस्पर्धै नगरिकन मोनोपोलाइज गरेर चाहिँ तपाईँको उद्योग धन्दा चलाउन पाऊँ, हाम्रो आफू खुसी मूल्य राखेर चाहिँ नि उत्पादन गर्न पाऊँ, प्रतिस्पर्धा पनि गर्न नपरोस्, बाहिरबाट पनि ल्याउन कोही नपाओस् भन्ने खालको चाहिँ नि सोचबाट पनि उद्योग धन्दा चाहिँ अगाडि बढ्दैन। त्यसकारण प्रतिस्पर्धामा चाहिँ जानुपर्छ, जान सक्नुपर्छ। त्यसको लागि चाहिँ सक्षम कसरी बनाउने, राज्यले के कस्तो सपोर्टहरू सहयोगहरू चाहिन्छ राज्यले गर्ने हो र उहाँहरूले पनि त्यो खालको चाहिँ सोचबाट अगाडि आउनुपर्ने हो। तर उहाँहरू चाहिँ नि आफ्नो चाहिँ सुधार र आफ्नो विकासमा चाहिँ कम बढी चाहिँ राज्यले गर्दैन भनेर चाहिँ गुनासोतर्फ जानुभयो भने परिणाम निस्किँदैन। किनभने सरकारले चाहिँ नि गर्दाखेरि त सरकारले इन्भेस्ट गर्नुपर्छ। सरकारसँग भएको चाहिँ नि निश्चित दायरा, निश्चित पैसा, त्यो उसँग भएको स्रोतलाई परिचालन गर्नुपर्ने हुन्छ। परिचालन गर्दाखेरि चाहिँ केमा गर्ने भन्ने कुरा उसको लागि प्रायोरिटीको कुरा हुन्छ। जहाँ चाहिँ बढी त्यसले चाहिँ लाभ हुन्छ, जनतालाई बढी सुविधा हुन्छ, त्यतापट्टि बढी गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले एउटा मात्रै उद्योगलाई चाहिँ सरकारले फोकस गरेर सपोर्ट त गर्न सक्दैन। ठिक छ, अब यो प्राइभेट सेक्टरलाई चाहिँ औषधि उत्पादन दिँदै गर्दाखेरि जनताको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित रहने औषधि उत्पादन चाहिँ ठ्याक्कै मापदण्डमा छ कि छैन भनेर औषधि व्यवस्था विभागले के गर्ने गरेको छ? अब एकदम राम्रो प्रश्न गर्नुभयो। र औषधि उद्योग चाहिँ उत्पादन गर्दाखेरि निश्चित मापदण्डहरू पुरा गरेर मात्रै औषधि ल्याउने हो। हजुर, पहिलो कुरा उद्योग स्थापना गर्नलाई चाहिने पूर्वाधारहरू, साधन स्रोतहरूको व्यवस्था लगायतका विषयमा चाहिँ स्पष्टसँग उद्योगहरू अगाडि आएर मात्रै औषधि उद्योग स्थापना हुन्छ र तिनलाई हामीले औषधिको अनुमति दिन्छ। स्थापना भइसकेपछि जुन प्रोडक्सन आउँछ बजार, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि आइसकेको वस्तुको मापदण्ड। हजुर, त्यो भनेको चाहिँ औषधि उत्पादन भएर आएपछि त्यसको चाहिँ कस्तो गुणस्तरीयता हुनुपर्ने, कस्तो चाहिँ त्यसको चाहिँ गुणहरू न्यूनतम चाहिँ गुणहरू पालना गरेको हुनुपर्ने भन्ने तय भएको छ। त्यसमा चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मापदण्डहरूलाई पनि लगाएका छौँ भने यतातिर कुशल उत्पादन अभ्यासलाई पनि हामीले चाहिँ प्रमोट गरेका छौँ। त्यो मापदण्ड त छ, तर त्यसको परिचालन र त्यो चाहिँ मापदण्डमा रहेर उत्पादन भएको छ कि छैन भनेर चाहिँ एब्सोल्युटली 100% चाहिँ नि सबैको पालना भएको छैन। हजुर, कतिपय फर्महरू सुधारात्मक रूपमा पनि छन्, कतिपयले राम्रो चाहिँ पालना गरेर पनि छन्। त्यसैले यो त जनताको प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने भयो, प्रत्यक्ष हो। तर एब्सोल्युट भन्ने विषय चाहिँ हाम्रो लागि पनि एब्सोल्युट होइन। हामीले एब्सोल्युट जसलाई भन्छौँ त्यो पनि एब्सोल्युट नभएर त्यो पनि एउटा चाहिँ
एक किसिमले चाहिँ तुलनात्मक नै हुन्छ। आजको भन्दा भोलि चाहिँ परिष्कृत भएर अझ राम्रो चाहिँ नि गुणस्तर र मापदण्डहरू चाहिँ हामीले पालना गर्दै जानुपर्ने भएकोले यसलाई मैले चाहिँ नि कसरी लिन्छु भन्दाखेरि जसले मापदण्डमा आउँदै हुनुहुन्छ, हिजो नभएकाहरू थप चाहिँ मापदण्ड पुरा गर्दै अझ परिष्कृत हुँदै चाहिँ नि उहाँहरू आइराख्नु भएको हुँदाखेरि एब्सोल्युट चाहिँ नि लेभल भनेको चाहिँ मा सबैजना नपुगे पनि औषधिको गुणस्तरीयता कायम हुँदै गइरहेको छ र यसले चाहिँ ढुक्क हुने अवस्थालाई चाहिँ अझ इन्स्योर गर्दै गइरहेको छ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसैले जहाँ पनि संसारमा पनि यस्ता मापदण्डहरूलाई हामीले चाहिँ एउटै खालको मापदण्ड चाहिँमा ठ्याक्क सबैजना छन् भनेर फिट हुन्छन् भन्ने हामीले सोच्नु हुँदैन कि मापदण्डमा सबैजना अग्रसर छन् र पूर्ण मापदण्ड पालना गर्ने अवस्थामा गइरहेका छन् भन्ने चाहिँ भनेपछि अहिले उत्पादन गरेका जुन प्राइभेट सेक्टरले उत्पादन गरेका औषधिहरू चाहिँ पूर्ण रूपमा मापदण्डमा छैन भन्ने कुरा चाहिँ स्पष्टै हो। पूर्ण रूपमा मापदण्डमा छैन भन्ने किनभने यहाँले भन्नुभयो अग्रसर छन्, अग्रसर तुलनात्मक रूपमा अगाडि बढिरहेका छन्, तर जति हुनुपर्ने हो ठ्याक्कै चाहिँ रहेनछ। हामीले कतिपय अवस्थामा गुणस्तरका मापदण्ड पुरा नगरे भएर त हामी चाहिँ रिकलका नीतिहरू चाहिँ जारी गर्छौँ। हजुर, कति बेला हामीले प्रोडक्ट लाइसेन्सहरू चाहिँ दिनबाट रोक्छौँ, कति बेला कारवाही गर्छौँ। त्यसकारण मापदण्ड सबैजना भइदियो भने त कारवाही गर्न पर्दैन थियो, रिकल गर्न पर्दैन थियो, सबै चिज ठिक ठाउँमा हुन्थ्यो नि। त्यस कारण यो त एउटा तुलनात्मक चाहिँ कुरा हो, सापेक्षिक कुरा हो। अहिलेभन्दा बेटर गरेन भनेर हेर्ने हो र त्यसरी त्यसको हेर्ने जुन परम्परा छ त्यो चाहिँ कतिको द्रुत गतिमा गइरहेको छ त्यो हामीले त्यसले प्रभावकारी भइरहेको छ कि छैन त्यो पनि तपाईँले एकदम राम्रो चाहिँ नि तर्फ तपाईँले इङ्गित गर्नुभएको कुरा के मलाई लाग्छ भने चाहिँ विभागले चाहिँ यिनीहरूलाई प्रभावकारी रूपमा चाहिँ मापदण्ड लागू गर्न सकेका छैन त भन्ने तपाईँको भनाइ हो। मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि हामी हाम्रो दक्षता हाम्रो चाहिँ नि साधन स्रोतलाई हेर्दाखेरि हामीले गरेका छौँ, तर यो पर्याप्त छैन। मैले चाहिँ तपाईँको प्रश्नलाई चाहिँ सिधै भन्नुपर्दा भनेपछि म्यान पावरको अभावले गर्दाखेरि हो कि अथवा हामी कमजोरी छ हामीसँग? होइन, दुवै हुनसक्छ। हामी आफै दक्ष कतिपय विषयवस्तुमा दक्षता पनि हाम्रो कमी होला, कतिपय अवस्थामा म्यान पावरको सङ्ख्यात्मक रूपमा पनि कमी होला, दुइटै कुरो हुनसक्छ। भनेपछि औषधि व्यवस्था विभाग आफैमा औषधिको गुणस्तर मापदण्डलाई छ कि छैन भनेर चेक जाँच गर्नै समर्थ छैन भन्ने जस्तो पो बुझियो त? होइन, त्यो त बिल्कुल गलत हो। त्यस्तो चाहिँ नि म्यान पावर पनि छैन हामीसँग पर्याप्त रूपमा। नेपालमा होइन, नेपालमा एउटै निकाय चाहिँ नि यदि सक्षम छ भनेर तपाईँले हेर्नुभयो भने हामी सायद अगाडि आउँछौँ होला। हजुर, त्यस कारण त्यो चाहिँ गलत कुरा हो। तर यो चाहिँ सत्य कुरा के हो भने हामीले चाहिँ 100% चाहिँ फार्मेसीहरू, 100% उद्योगहरू र सबै प्रडक्टहरूको चाहिँ एउटै मापदण्डमा सबै प्रडक्ट कम्पनीको ल्याउन सकेका छैनौँ र ल्याइएको छैन। त्यसमा चाहिँ नि कहीँ कमी होला, त्यो चाहिँ सही हो। तर हामीले चाहिँ गुणस्तरीयता चाहिँ गलत छ भने त त्यसलाई हामीले चाहिँ पोस्ट मार्केटिङ सर्भिलेन्स गरेर पनि स्याम्पलहरू हेरेर त्यो जनतालाई आश्वस्त पार्ने प्रयास गर्दैछौँ। हजुरले गर्दैछौँ नि त्यही प्रक्रिया चाहिँ द्रुत गतिमा अघि बढिदिएदेखि। होइन, हजुरको प्रश्न म भन्दैछु। मुख्य कुरा के चाहिँ मेसेज चाहिँ पब्लिकलाई दिनु पर्यो भन्दाखेरि गुणात्मक रूपमा हामी अगाडि बढ्दैछौँ। अहिले हामीले पर्याप्तताको हिसाबले चाहिँ त्यहाँ कमी कमजोरी छन् भने तिनलाई पनि हामी पहिचान गर्दैछौँ। ती कमी कमजोरीलाई सुधार गराउँदै पनि गइरहेका छौँ र सुधार गर्दै पनि गइरहेका छन्। त्यस कारण यो एउटा चाहिँ विकास क्रममा चाहिँ सुधार भइरहेछ भन्ने कुरा चाहिँ दिनुपर्ने सही हो र यहाँ हामी हेर्नै सक्दैनौँ, सक्षमै छैन, गुणस्तरीय छैन भन्ने खालको मेसेज चाहिँ नि गलत हो। हजुर, जस्तो अब आयातित जुन औषधि छ बजारमा दुई थरीका, नेपाली उत्पादन र विदेशी उत्पादन दुई थरीका एउटै औषधि पाइन्छ। अब जनताले कुन चाहिँ प्रयोग गर्ने त? हामी स्वदेशी उत्पादन प्रयोग गर्ने अथवा विदेशबाट आएको चाहिँ अलिकति गुणस्तर हुन्छ है भन्ने एउटा मानसिकता पनि हामीसँग छ? सिधा प्रश्न भन्नुहुन्छ भने अब आफ्नो देशको चाहिँ प्रडक्टलाई प्रमोट गर्ने कुराहरू हरेक व्यक्तिले सोच्नुपर्ने हुन्छ। औषधिको गुणस्तरका हिसाबले त यहाँबाट दिएका मापदण्ड पुरा गरेर गइसकेका औषधिहरू त प्रयोग गर्न मिल्छ नि त। हजुर, त्यस कारण तपाईँले चाहिँ विदेशी औषधि या स्वदेशी औषधि भनेर छुट्याउनु मिल्दैन। त्यसको लागि त हामीले आयात गर्नलाई नै एउटा खाले बनाएर स्वदेशको उत्पादनलाई प्रमोट गर्न त सकिन्थ्यो नि। फेरि किन एउटै खाले औषधि विदेशी र नेपाली दुइटै नेपाली बजारमा पाइएको? किनभने हाम्रै उत्पादन छ भने ती कुराहरूमा त हामीले फेरि विदेशबाट आयात गर्नुपर्ने अवस्था के छ? त्यो चाहिँ त अब आयात र सरकारको नीतिमा भर पर्ने विषय हो। हजुर, सरकारले गर्नै सक्दैन भन्ने कुरा चाहिँ होइन, सक्छ। विकास क्रमलाई पनि हेर्नुपर्ने हुन्छ र हाम्रो आफ्नो चाहिँ नि अवस्था कहाँ छ। हामी अघि तपाईँले गुणस्तरीयताको जुन चाहिँ चरणका कुराहरू मैले गरेँ यहाँलाई, सबैजनाको चाहिँ चरण चाहिँ नि उच्च स्तरको भइसकेको अवस्था पनि हाम्रो छैन, विकास हुँदै पनि गइरहेको छ र प्रतिस्पर्धालाई पनि हामीले सँगसँगै लैजानुपर्छ। कसैलाई चाहिँ नि प्रतिस्पर्धाबाट चाहिँ नि अलग गरेर
कसैलाई चाहिँ हामीले चाहिँ मोनोपोली चाहिँ प्रदान गर्ने किसिमको व्यवस्था गरिदियौँ भने पनि भोलि राज्यले चाहिँ त्यसबाट चाहिँ जनतालाई चाहिएको चाहिँ सुविधा दिन सक्दैन। त्यस कारण चाहिँ प्रतिस्पर्धालाई पनि कायम राख्नु छ र विकासक्रमलाई पनि क्रमशः चाहिँ हामीले चाहिँ साथ दिँदै जानुपर्ने छ। त्यस कारण हामीले सबै चिज अब रोकौँ भनेर चाहिँ एब्सोल्युटली भन्न पनि सकिँदैन र औषधि जस्तो चिज फेरि जीवनसँग जोडिएको कुरा हो, जीवनदायी वस्तु हो। त्यसै जीवनदायी वस्तु भएकोले चाहिँ पूर्णतया रोक्ने भन्ने पनि कुरा आउँदैन र एउटा औषधि रोक्ने अर्को औषधि छोड्ने गर्दाखेरि चाहिँ भोलि चाहिँ बजारमा त्यसको चाहिँ एउटा चाहिँ सप्लाई र आपूर्तिको बिचमा असमञ्जस्यता क्रिएट भयो भने फेरि चाहिँ औषधिको पहुँचबाट वञ्चित हुनुपर्ने र संवैधानिक हकको चाहिँ हामीले संरक्षण गर्नबाट चुक्ने अवस्था पनि आउन सक्छ। त्यस कारण हामीले यसलाई चाहिँ मैले अघि भने चाहिँ यसलाई चाहिँ तुलनात्मक रूपमा विकासक्रमसँग जोडेर क्रमशः केही नीतिहरू सरकारले लिन सक्छ। केही चाहिँ नि आपूर्ति बन्देजका कुरा हुनसक्छन्, तपाईँले भने जस्तो यहाँ बन्ने चिजलाई बढी प्रश्रय दिने, सरकारले आफूले खरिद गर्दा स्वदेशका वस्तुहरूलाई किन्ने, पब्लिकलाई चाहिँ स्वदेशी प्रयोग गर्न प्रोत्साहन गर्ने र चाहिँ उत्पादन गर्ने चाहिँ उद्योगहरूले पनि जिम्मेवार भएर क्वालिटीका वस्तुहरू प्रस्तुत गर्ने, जनतालाई कम चाहिँ ठग्ने, त्यहाँ चाहिँ प्राइसहरू धेरै नराख्ने, सबै जिम्मेवार भइदिने हो भने त जे पनि सम्भव छ। विदेशका औषधि ल्याउँदैमा अब त्यसले चाहिँ तिनीहरूको प्रतिस्पर्धालाई चाहिँ केही फरक पर्ने होइन। त्यसमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ, हामी इमान्दार चाहिँ व्यवसाय गर्न सक्छौँ र हाम्रा गुणस्तरीय औषधि छन् भन्ने कुराको पनि त चाहिँ उद्योगहरूले पनि प्रमोट गर्नु पऱ्यो नि सँगसँगै। भनेपछि यो चाहिँ एउटा चिजले भनेर सरकारी पक्षले मात्रै गरिदिएर अनि ढुक्कसँग तपाईँले चाहिँ गुणस्तरीय औषधि र स्वदेशमा बनेको पाउनुहुन्छ र जनतालाई न्याय गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क हुन सक्दैन। हजुर, यो सबैले हेर्नुपर्ने। अब पछिल्लो समय चाहिँ कोरोना झन्डै 6 महिना जति लकडाउन र निषेधाज्ञा भयो, यो बिचमा औषधिको अभाव भयो कि भएन? बिल्कुलै भएन। त्यो चाहिँ नि यहाँहरूलाई यहाँकै मिडियाहरूले पनि कतिपटक गरिसक्नु भएको छ, सबै मिडियामा मैले सुन्नु पनि भएको छ। यो एउटा राम्रो पक्ष के रह्यो भन्दाखेरि कोभिडको चाहिँ नि 19को चाहिँ जुन असर हो, यो चाहिँ असर चाहिँ हाम्रो आपूर्ति प्रणालीमा चाहिँ हामीले धेरै चाहिँ नि देख्न पाइएन। जबकि यसको सप्लाई, यसमा चाहिँ जनशक्तिहरूको मुभमेन्ट, भेहिकलको मुभमेन्ट लगायतमा धेरै समस्या हुँदाहुँदै पनि, उद्योग धन्दाहरू बन्द हुने अवस्था हुँदाहुँदै पनि औषधिको चाहिँ नि आपूर्ति व्यवस्थापन चाहिँ नि त्यस्तो चाहिँ नि गलत किसिमले कुनै किसिमको सर्टेज हुने तहसम्म, अभाव हुने तहसम्म गएन। त्यो राम्रो पक्ष चाहिँ नि हामीले यो अहिलेसम्मको दिनसम्म हामी त्यो पाउँछौँ। त्यसमा चाहिँ हामीले पनि केही योगदान गऱ्यौँ र व्यवसायिक खास गरेर प्राइभेट सेक्टरले पनि धेरै ठुलो यसमा चाहिँ योगदान र चाहिँ सहयोग चाहिँ गर्यो। त्यसले गर्दाखेरि चाहिँ अभावको परिस्थिति हामीले आउन पाएन। एउटा दुईवटा चाहिँ औषधिमा अभाव हुनसक्छ, कुनै चाहिँ नि एउटा कुना काप्चामा देशभित्र कहीँ छरिएर बढिरहने, कहीँ कम हुने, त्यो सप्लाईको चाहिँ नि आपूर्ति आन्तरिक रूपमा पनि जस्तो हुनसक्छ। अब यो कोरोनाको औषधि सम्भव छ कि छैन, हामी त्यतातिर लागौँ? होइन, सम्भव छ, कारण भएकै सम्भव छ। त्यस कारण म त आशावादी छु, यसमा आशावादी व्यक्ति पनि हुँ र यो वैज्ञानिक रूपमा चाहिँ नि यो आधारित भएर बोल्दाखेरि पनि यो चाहिँ नि हुनसक्छ। त्यस कारण हुँदैन त भन्ने कुरै भएको छ। औषधि व्यवस्था विभागबाट औषधि विभागले आफै त गरेका छैन, हामीले चाहिँ नि अनुसन्धान गर्न कोही पनि चाहिँ नि यसलाई चाहिँ हामीले प्रोत्साहन चाहिँ गरेका छौँ। अहिले बाहिर विदेशमा चाहिँ अनुसन्धानमा रहेका केही औषधिहरूलाई चाहिँ नेपालमा अहिले चाहिँ अनुसन्धानात्मक चाहिँ प्रयोजनमा हामीले अनुमति दिएका छौँ। त्यसबाट चाहिँ नयाँ खालका चाहिँ सूचनाहरू आउँदैछन्। त्यसले हाम्रो तर्फबाट हामीले त्यसलाई चाहिँ नि प्रश्रय दिएका छौँ। तर चाहिँ नेपालभित्रै कोरोनाको औषधि विकास भयो, हामीले गऱ्यौँ भन्ने चाहिँ अवस्थामा नभए पनि हामीले चाहिँ नि के विकास हुनसक्छ, त्यहाँ चाहिँ हाम्रो के चाहिँ रोल हुन्छ औषधि विभागको। जस्तो मैले किन यो प्रसङ्ग उठाएको भने अहिले चाहिँ देउराली फार्मास्युटिकललाई चाहिँ कोरोनाको औषधि उत्पादन गर्न दिने भनेर आधिकारिक रूपमै एउटा अनुमति दिएको रहेछ। कोरोनाको औषधि भनेर दिएको छैन, यो चाहिँ गलत हो र म चाहिँ नि सबै दर्शक महानुभावलाई पनि अनुरोध गर्छु, औषधि विभागले कोरोनाको लागि भनेर नेपाल डिजेपिएललाई औषधि दिएको होइन। त्यो एउटा चाहिँ भाइरसको उपचार, भाइरस विरुद्ध चाहिँ नि प्रयोग हुने चाहिँ एन्टिभाइरल वर्गको औषधि फाइभिपिराभिर तपाईँले भन्नुभयो, त्यो चाहिँ वस्तु दिएको हो। त्यो औषधि चाहिँ नि अन्य मुलुकमा कोभिडमा पनि प्रयोग भएको छ, हाम्रै छिमेकी मुलुकहरूमा पनि कोभिडमा पनि प्रयोग भएको पाइएको छ। र हामीले चाहिँ यदि कोभिडमा प्रयोग गर्ने हो भने चाहिँ कोभिडमा अध्ययन गर्न चाहिँ सकिन्छ है। त्यो चाहिँ चिकित्सकीय निगरानीमा र एउटा व्यक्तिको चाहिँ नि सहमतिमा त्यसलाई चाहिँ नि नेपाल हेल्थ रिसर्च काउन्सिलको अन्तर्गत रहेर कसैले चाहिँ अनुसन्धान गर्छ र यो औषधि प्रयोग गर्छ भने गर्न सक्ने गरी हामीले अनुमति दिएका छौँ। र यो एउटा ठ्याक्कै कोरोनाको औषधिको लागि चाहिँ त्यो ठ्याक्कै कोरोनाको लागि दिएको होइन।
उहाँहरूले चाहिँ कुरा गर्दाखेरि बजारमा के कुरा आएको थियो भने अब कोरोनाको औषधि नेपालमै बन्ने भयो, देउराली फार्मास्युटिकलले चाहिँ अब कोरोनाको औषधि चाहिँ प्रचार मात्रै हो, त्यो चाहिँ नि प्रमाणित भएपछि हामी पनि मानौँला। अहिले चाहिँ नि उहाँलाई कोरोनाको दिएको होइन र चाहिँ यसले चाहिँ गलत चाहिँ नि बाहिर सूचना पनि नजाओस्। हामीले स्पष्टसँग उहाँलाई एन्टिभाइरल औषधि दिएका छौँ। अहिले चाहिँ नि इमर्जिङ चाहिँ नि खास गरेर चाहिँ इन्फ्लुएन्जा भन्छौँ हामीले, त्यो सिजनल फ्लू लगायतको केही चाहिँ नि ब्रोड स्पेक्ट्रम चाहिँ एन्टिभाइरल हो त्यो। हजुर, त्यसले केही मुलुकहरूमा जस्तो जापानमा यसलाई चाहिँ नि पहिले नै अनुमति दिएको भएको कारणले र अन्य छिमेकी मुलुकहरूमा पनि दिएको कारणले हामीले पहिलो चाहिँ त्यो दिएका हौँ। तर औषधि उत्पादन दिँदाखेरि यदि यसमा प्रयोग गर्ने हो भने कोभिडमा पनि प्रयोग गर्न सकिन्छ, तर अध्ययन अन्तर्गत रहेर, क्लिनिकल अध्ययन अन्तर्गत रहेर चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ नि NHRC भन्ने संस्था छ, अघि मैले नाम लिएँ, नेपाल स्वास्थ्य अनुसन्धान परिषद। त्यो परिषदले चाहिँ नि अनुमति दिएर निश्चित अस्पतालहरूमा चिकित्सकीय निगरानीमा बिरामीको पनि इच्छा बमोजिम तपाईँ कोही पनि बिरामीलाई लिन चाहना छ कि छैन भन्ने सोधेर उहाँको इच्छा हुन्छ भने त्यो औषधि दिन सकिने गरी अनुमति दिएका छौँ। त्यस कारण त्यो औषधि भइदियो, कोरोनाको लागि प्रभावकारी भइदियो भने पनि एउटा चाहिँ योगदान हुन्छ र अनुसन्धानकै क्रममा रहेको कारणले सबै यसलाई चाहिँ भ्रममा चाहिँ नपरौँ। यो औषधि नै हो भनेर अहिले ठोकुवा नगरौँ, तर यो औषधि हुनसक्छ, प्रभावकारी हुनसक्छ, अध्ययनको क्रममा छ मात्रै भन्ने अहिले चाहिँ बुझ्नलाई म अनुरोध गर्छु। अब यहाँ त औषधि व्यवस्था विभागको महानिर्देशकज्यू हुनुहुन्छ। नेपाल सरकारले जुन जडीबुटी जन्य औषधिहरू पनि उत्पादन गरिरहेको छ। पछिल्लो समय बजारमा कोरोनाको औषधि जस्तै भनौँ न, गुर्जो, बेसार पानी यावत कुराहरू फैलिरहेका छन्। यहाँको विचार के छ? मेरो विचारमा यी औषधि जो तपाईँले लिएका विभिन्न घटकहरूको प्रयोग प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, आयुर्वेदिक औषधिहरूमा पनि मिसाइएका हुन्छन्, पहिलेदेखि नै प्रयोगमा पनि छन् र तिनीहरू उपयोगी छन् भन्ने आयुर्वेदिक विज्ञहरूको भनाइ चाहिँ पनि मैले सुनेको छु र हामीले पनि त्यस्ता घटकहरू मिसाएका औषधिहरू बजारमा अनुमति दिएका पनि छौँ। तर ती औषधिहरू कोरोनालाई चाहिँ उपयोगी हुन्छन् भनेर हामीले चाहिँ भन्न सक्दैनौँ। त्यसको लागि चाहिँ नि अनुसन्धान गर्नु जरुरी छ र आधारहरू चाहिँ हामीले प्रमाणित गर्न जरुरी छ। यति धेरै ठुलो हल्ला फैलिसकेपछि औषधि व्यवस्था विभागले यो चाहिँ कतिको प्रभावकारी रहेछ भनेर केही अनुसन्धान त्यो बारेमा केही गर्यो? यी जडीबुटीका बारेमा हामीले होइन, यसको लागि चाहिँ अर्कै निकाय छ। यसको लागि अनुसन्धानको लागि अहिले खास गरेर आयुर्वेद तालिम केन्द्र तथा अनुसन्धान केन्द्र भन्ने छुट्टै एउटा निकाय पनि छ। त्यस्तै गरेर चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषद पनि छ, जसले चाहिँ यो अनुसन्धानहरूका कामहरू अगाडि बढाउन प्रमोट गरिरहेछ र हामीले कसैले चाहिँ क्लिनिकल ट्रायल गर्न चाहन्छ भने हामी पनि अनुमति दिइरहेका छौँ। त्यसकारण हामी सबै चाहिँ निकायहरूको चाहिँ आफ्नो रोल हुने हुँदाखेरि केही अनुसन्धान भएको छ मेरो जानकारीमा छ र त्यो राष्ट्रिय हाम्रो चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यास्टी भन्ने नाममा यही एसटी मधु तपाईँले भनेका लगायतका प्रडक्टको घटक मिसाएर चाहिँ अनुसन्धान पनि भइरहेछ र केही प्रयोगमा छन्। यो अवश्य पनि हो, तर अहिले कोरोनाको लागि उपयोगी छन् या छैनन् भन्ने कुरा चाहिँ कसैले भन्न सक्ने र त्यो आधारहरू प्रमाणित गर्न सक्ने अवस्था भइसकेको चाहिँ छैन। अनुसन्धान भयो, प्रमाणहरू आए, आधारहरू देखियो भने चाहिँ हामी पनि त्यसलाई कोरोना विरुद्ध चाहिँ उपयोगी रहेछ भनेर हामी पनि चाहिँ त्यसलाई चाहिँ मान्नेछौँ। अहिले तत्काल हामी चाहिँ मान्ने पक्षमा चाहिँ छैनौँ। हजुर, तर त्यसमा अनुसन्धान गर्ने कुरामा हामी सहयोग गर्छौँ त्यो विषयलाई। हजुर, जस्तो बजारमा चाहिँ नसाजन्य जुन औषधिहरू बिक्री वितरणका लागि रोक लगाइएको छ, त्यो चाहिँ फार्मेसीहरूले खुल्ला बेचिरहेको अवस्था छ। अब यसको लागि नियन्त्रणका लागि औषधि व्यवस्था विभाग अलिकति फितलो देखिएको हो? होइन, यस्तो छ, औषधि विभाग एउटा नियमनकारी निकाय हो र बजारमा खुल्ला बेच्ने बिक्री गर्ने पाइँदाखेरि त्यो गलत पनि हो। त्यो तपाईँले देख्नुभएको छ भने त्यो हामीले नियन्त्रण गर्न नसकेको भन्ने कुराको प्रमाण हो भने चाहिँ म मान्छु त्यो विषय यदि देख्नु भएको छ। किनभने यो त खुला चाहिँ नि खुला त छ, केही चाहिँ ड्रगिस्टहरूले प्रयोग गरेर पाइन्छ, नसाको कुरा गर्नुभयो यहाँले र जुन चाहिँ नि अब यो किनभने यहाँको त अधिकार क्षेत्रको भित्र कुरा ती औषधिहरू बिक्री वितरण छ भने रोक लगाउनु पर्ने र त्यस्तालाई कारबाहीको दायरामा ल्याउनु पर्ने, अनुगमन गर्नुपर्ने दायित्व त औषधि व्यवस्था विभागको हो नि? होइन, अवश्य हो। यसमा चाहिँ नि औषधि विभागले मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन र स्थानीय प्रशासन छ, पुलिस प्रशासन छ, नागरिक छ, मिडिया छ, उनीहरूले पनि यो नियमनकारी कार्यको लागि सहयोग गर्न सक्छन्। तर हामी चाहिँ त्यसको प्रथम पक्ष हो, हामीले चाहिँ नि मुख्य पक्ष चाहिँ हामी नै हो। तर जसले चाहिँ यसरी प्रयोग गरेको छ तिनलाई कारबाही पनि भएको छ, त्यस्तो पनि होइन। तपाईँले
भर्खर सुन्नुभएको होला, न्युजमा आएको होला, हामीले मुद्दा चाहिँ दायर गरेका छौँ। नगन्य रूपमा त्यो भयो, तर यति धेरै औषधि पसलहरू छन् कि त्यहाँबाट चाहिँ खुल्ला रूपमा चाहिँ यस्ता औषधिहरू बिक्री चाहिँ मुद्दाहरू छन् दायर गरिएका छन् वर्षैपछि। तर पनि तपाईँले भने ठिक हो, केही चाहिँ अझ पनि दुर्व्यसनीहरूले प्रयोग गरिरहेछन्, फार्मेसीहरूलाई नदेऊ भन्दा भन्दै पनि दिइरहेछन्, बिना इजाजतमा पनि पसल सञ्चालन गरिरहेका छन्, हामी पनि देखिरहेछौँ। तपाईँले भने चाहिँ नि हाम्रो प्रभाव हामी हेरिरहेछौँ मात्र, हामी हेरेका छैनौँ, हामी सकेको ठाउँमा पुगेका छौँ, हामीले कारवाही गरेका छौँ र त्यसमा चाहिँ नि ढुक्क हुनुहोस्, त्यो हिजोको स्थिति भन्दा अवस्था त छैन सर, किनभने हजुरले नै भन्नुभयो खुल्ला रूपमा ड्रगिस्टहरूले प्रयोग गरिरहेका छन्। खुल्ला कसरी ड्रगिस्टले खुल्ला गर्छन्? तपाईँको शब्दको मैले कुरा गरेँ हो, तपाईँले चाहिँ खुल्ला भन्नुभयो, मैले चाहिँ खुल्ला बिक्री भएको त मैले त देखाएको छैन नि, मैले चाहिँ तपाईँले भन्यो सुनेको छु, त्यसलाई पनि मैले त्यसको लागि अनुगमन गर्ने प्रथम दायित्व त यहाँकै हो नि। अनुगमन भइरहेछ, म त्यही कुरा भनिरहेको, अनुगमन चाहिँ हामीले गर्दैछौँ, त्यही पनि लुकीछिपी भइरहेछ भने त्यसलाई त नियन्त्रण गर्नु पऱ्यो नि त, त्यसमा पनि हामी प्रथम पक्ष हो। तर यसमा चाहिँ स्थानीय प्रशासनले पनि देख्छ, तपाईँले देख्नुहुन्छ, जसले देख्छ त्यसले सूचना पनि दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ आधार मानेर हामीले कारवाही अगाडि बढाउनु पर्ने हुन्छ। डेफिनेटली तपाईँले भने ठिक हो, यसलाई नियन्त्रण गर्ने विभिन्न तरिका मोडालिटीहरू छन्। यस्तो दुर्व्यसनै नहुनु पर्ने हो, त्यो सामाजिक पक्ष छ, त्यसलाई सुधार गर्ने चाहिँ हाम्रो पनि रोल होला, तपाईँको रोल होला, स्थानीय प्रशासनको रोल होला, परिवारको रोल होला, होइन, सबै समाजको रोल होला नि। सबैले चाहिँ किन त्यस्ता खालका दुर्व्यसनमा मान्छे लाग्छन्, त्यसलाई नियन्त्रण गर्ने पक्ष पनि छ त्यहाँ। यसरी आयो भन्दैमा औषधि दिने त औषधि विक्रेताहरूको पक्षको ठुलो रोल छ। ती औषधिहरूलाई आयातमै अथवा उत्पादनमै अलिकति कडाइ गर्न सकिँदैन? उत्पादन त ती औषधिको रूपमा चाहिँ दिएको हो। हजुर, औषधिको रूपमा त्यो औषधिलाई प्रयोग गर्न पाइन्छ। हजुर, तर यसको प्रयोग चाहिँ अन्य प्रयोजनमा गरेर दुर्व्यसन भयो। हजुर, दुर्व्यसनीले प्रयोग गरिदिँदा मात्रै यो खराब भएको हो नि। हजुर, त्यसैले बिरामीलाई त त्यो औषधि चाहिने भन्नु, त्यसैले चाहिनेलाई दिनु भनेर अनुमति दिएको छ यहाँबाट, नियमनकारी निकायले त त्यति भनेर दिएको हो नि, प्रेसक्रिप्सनको आधारमा बिक्री गर भनेर हो। तर ती दुर्व्यसनीले विभिन्न तरिकाले त्यो औषधिहरू प्राप्त गर्छन्, कतिपय दर्ता भएका पनि गर्छन्, कतिपय लुकीछिपी ल्याएका पनि भेटिन्छन्। त्यसमा दुर्व्यसन त समाजमा छ नि त, त्यसलाई नियन्त्रण गर्ने पक्ष चाहिँ सबै हौँ हामी। जस्तो त्यसको लागि अहिले कस्तो भने अब फार्मेसी चलाउनेहरूको पनि लाइसेन्स, कसैको लाइसेन्स मागेर अथवा बिना लाइसेन्सको चलाइएको अवस्था पनि छ। ती कुराहरूमा पनि अलिकति बढी टाइटली अनुगमन भइदिएदेखि केही सुधार हुन्थ्यो कि भन्ने मेरो सानो जिज्ञासा छ। होइन, कोभिड-19को यो चाहिँ बिचमा आएर तपाईँले चाहिँ टाइटली जुन शब्द प्रयोग गर्नुभयो नि, त्यो चाहिँ नि भनेको त हाम्रो पहुँचलाई तपाईँले बढी ध्यान दिन खोज्नुभयो क्या। यो त सोर्समा रोक्नुपर्ने कुरा हो नि। नैतिकता भनेको चाहिँ तपाईँको चाहिँ नि मानसिकतामा जोडिन्छ नि। हरेक व्यवसायीले गलत काम नगरिदिँदा त यो समस्या हुँदैन नि। सबैले समस्या गलत गरेरै जाने अनि निकायले रोकेन भन्ने त्यो खालको दुईवटा चिज त सँगै चल्दैन नि। त्यसैले एउटा राम्रो कायदा स्थापित गर्नुपर्छ हामी सबैले मिलेर भन्न खोजेँ मैले, अहिलेकोसँग जोड्न खोजेँ मैले। एउटा सामाजिक पक्ष छ, राजनीति पक्ष पनि जोडिन्छ यसमा, मिडियाको रोल ठुलो हुन्छ। यी सबैले पनि यस्ता दुर्व्यसन नगर्ने, गलत चाहिँ व्यवसाय नगर्ने, त्यस्ता कहाँबाट औषधि नै किन किन्ने? तपाईँ औषधि किन्न जानेसँग चाहिँ तपाईँको औषधि पसल दर्ता छैन भनेर सोध्न किन सक्नुहुन्न भने हरेक चाहिँ एउटा चाहिँ उपभोक्ताले त सोध्नु पऱ्यो, उहाँको हक पनि हो। त्यस्तो चाहिँ गलत व्यक्तिहरूले औषधि बिक्री गरिरहेका छन् भने पहिचान हुन्छ भने तिनीहरूलाई हामीले समाजबाट बहिष्कार गर्नु पनि सक्नुपर्छ। हामी चाहिँ भने पनि त व्यक्ति त हो नि, हामी एउटा निकायमा छौँ, जहाँसुकै त छैनौँ नि त। हामीले त सबै चाहिँ निकायहरूले सहयोग गरेर मात्रै हाम्रो प्रभावकारिता हुने हो नि। यो कायदा भएन भन्न सजिलो छ नि। जसरी तपाईँले भन्नुभयो अब जथाभावी पसलबाट चाहिँ बिक्री भयो, किन बिक्री भयो? पसल त चाहिँ देशभरि छरिएका छन् नि। हामीसँग निरीक्षक कतिवटा छन् भनेर जोड्यो भने त हामी टोटल चाहिँ कर्मचारी नै जम्मा 20-25 जना निरीक्षक हुन लागेको छौँ। सर कति छ? त्यही कुरा गर्दा देशव्यापी हामीसँग अनुगमन गर्ने म्यान पावर कति छ सर? हाम्रो अनुगमन गर्ने पनि म्यान पावर भनेकै 20-25 जना चाहिँ निरीक्षक हुन लागेको कर्मचारी देशव्यापी रूपमा हामी गइरहेछौँ। त्यही पनि तपाईँले यो प्रभावकारिता चाहिँ त्यसबाट आएको निचोड हो। तर हामीले मात्रै गरेका छैन, प्रहरीले पनि सहयोग गरेका छ, तपाईँहरू जस्तो मिडियाले पनि सहयोग गर्नुभएको छ। गलत काम देखिएपछि तपाईँ खबर गरिदिनुहुन्छ, तब हामी गएर कन्ट्रोल गर्न सक्छौँ। त्यसैले यो एउटा चाहिँ कोअर्डिनेसनमा, एउटा समझदारीमा सहयोगमा पनि चलेको छ। त्यही पनि हामीले चाहिँ लिड रोल लिएरै हिँडेका छौँ, अगाडि चाहिँ अग्रपङ्क्तिमै गएर गरेका छौँ। कारबाहीका धेरै सूचना तपाईँले सुन्नुहुन्छ, देख्नु पनि भएको छ। त्यसै तिनले पुगेका छैन, कारबाही गरेरै पनि समाधान हुन्छ भन्ने पक्ष पनि म छैन, किनभने यो चाहिँ एउटा अर्ग्यानिक चिज पनि हो, सुधार्नुपर्छ। समाजमै त्यो खालको मान्यता स्थापित गर्न सक्यौँ भने गलत कामै गरिँदैन नि। त्यो गलत काम रोक्नलाई नै हामी प्रयास गर्नुपर्छ। पहिलो कुरा त तपाईँ हामी चाहिँ नैतिकवान चाहिँ जनशक्ति निकाल्न सक्यौँ भने त्यसले गलत काम गर्दैन नि त। हामीले जनशक्ति नै नैतिकवान निकालेको छैन, त्यसले चाहिँ जहाँ गएर चोरी निकासी गर्छ,
फटाइ गर्छ त्यो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पहिले नै रोक्न सक्नुपर्ने हो नि त। त्यसैले एउटा समग्र सोसियल चाहिँ इस्यु पनि छ। तर निकायले खालि कन्ट्रोल गरिदिएपछि हुन्छ भने हामी गयो भने कन्ट्रोल हुन्छ, हामी नजाँदा फेरि त्यो काम बिजनेस फेरि सुरु हुनसक्छ। त्यस कारण यो समग्रतामा नि हेर्नुपर्छ भन्ने मेरो सानो कुरा मात्रै हो मैले भन्न खोजेँ। किन दर्शकहरूलाई चाहिँ कन्फ्युज होला भनेर मात्रै मैले भनेको। यहाँहरू सबै चाहिँ हाम्रो चाहिँ रेगुलेसनको लागि चाहिँ सहयोगी हो। हजुर, सबै दर्शक हो, तपाईँ पनि हो, सबै हो। हाम्रो कमी छ भनेर दर्शकलाई सुनाएर फाइदा छैन कि दर्शक सुरक्षित हुनु पर्यो। औषधि बजारमा पाएको क्वालिटीको हुनु पर्यो भन्ने हाम्रो कन्सर्न हो, सबैको कन्सर्न हो। त्यस कारण यो चाहिँ नि चाहिँ अभियान पनि हो, सबैको चाहिँ जोडबाट नियमनकारी निकाय प्रभावकारी पनि हुनसक्छ र नियमनकारी निकायले गरेको ढुक्कसँग हामीले चाहिँ नि औषधि सेवन गर्न पनि सक्छौँ। त्यस कारण त्यो खालको परिस्थितिलाई हामीले सोच्नुपर्छ भन्छु म चाहिँ। तपाईँको पछिल्लो प्रश्नमा हेर्दाखेरि जनशक्ति कम भए पनि धेरै काम गर्न सकिन्छ। किनभने जनशक्ति जति छ त्यसले प्रभावकारी काम गर्यो भने पनि त्यसले चाहिँ समाजमा एउटा देखाउँछ, प्रभाव देखाउँछ, त्यसको असर धेरै ठाउँमा जान्छ। त्यसैले हाम्रो अहिलेको चाहिँ यहाँको सानो उपस्थिति पनि ठुलो प्रभावकारिता चाहिँ हुनसक्छ। एब्सोल्युटली। तपाईँले आज म तपाईँसँग कुरा गर्ने, मैले दिएका 2-4 कुरा धेरै मान्छेले सुने, त्यसको प्रभाव त पऱ्यो नि त। त्यस्तै एक ठाउँमा कारवाही गर्यो, त्यहाँ चाहिँ निको कारवाही हामीले ओपन गर्छौँ सबैतिर, यस्तो कारवाही हुँदो रहेछ भन्छ, त्यो मान्छेले त सोध्छ बुझ्छ नि त। गलत गर्ने मान्छे त न्यारो डाउन हुँदै जान्छन्, कम हुँदै जान्छन् नि। अनि त्यो हाम्रो प्रयास छ र त्यस कारण हामीले डेमोन्स्ट्रेटिभ इफेक्ट भन्छौँ कि त्यसलाई, डेमोन्स्ट्रेसन गर्ने। कम चाहिँ कारवाही गरे पनि त्यसलाई डेमोन्स्ट्रेसन गर्ने, त्यो चाहिँ नि तरिकाले हामी अगाडि बढाएका छौँ। अब अहिले कोभिडको बिचमा हाम्रो अनुगमन अलिक कम छ भन्ने तपाईँको हो, तर स्थानीय प्रशासनहरू लागिराख्नु भएको छ। हामी नितान्त चाहिँ हेर्दाखेरि चाहिँ जिल्ला प्रशासन, हाम्रो चाहिँ वाणिज्य, हामी सबै कोअर्डिनेसनमा काम गरिरहेका छौँ। त्यस कारण त्यहाँ जाँदा हाम्रो टिम पनि जान्छ, उहाँहरूले चाहिँ नि हामीलाई बोलाउनु छ, हामी पर्दा उहाँलाई नि बोलाउँछौँ, त्यसरी हामी सँगै गइरहेछौँ। जस्तै केही जिल्लाबाट सिडिओ साहबहरू आफै फोन गर्नुहुन्छ, हाम्रो टिम पनि पठाइन्छौँ, उहाँको टिम पनि गर्छौँ बजारमा, त्यसरी पनि गरिरहेछौँ। जनशक्ति कम छ भने हामी सहयोग गरेर पनि अगाडि बढिरहेछौँ। तर यो चाहिँ हो, जनशक्ति अलिकति कम चाहिँ हो, यो सबैले बुझेको पनि विषय हो। अहिले यो चाहिँ मुख्य होइन, जति छौँ त्यसबाट प्रभावकारी काम गर्नु मुख्य कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। र मैले चाहिँ त्यही किसिमको स्ट्राटेजीले त्यही तरिकाले हामी अगाडि बढिरहेछौँ। हजुर, आज हामीले कुरा गऱ्यौँ नेपालमा औषधिको अवस्था, नियमन र कसरी प्रभावकारी रूपमा हामी अघि बढ्ने भन्ने विषयमा। यहाँले बिजनेस प्लस टेलिभिजनको बिजनेस प्लस विशेष संवादमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो महत्त्वपूर्ण विषय दर्शक सामु चाहिँ नि ल्याउनलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो र बिजनेस प्लस टेलिभिजनप्रति म चाहिँ आभारी छु र खास गरेर तपाईँप्रति चाहिँ म आभारी छु। धन्यवाद। र राम्रा म्यासेज चाहिँ नि पब्लिकलाई चाहिँ नि जाने, तपाईँले एउटा राम्रो चाहिँ नि एउटा मिडियाको रूपमा यसलाई लैजानुहोस्, लैदिनुहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपालमा औषधिको अवस्था, नियमन र कसरी व्यवस्थित तरिकाबाट त्यो वेमा हामी जान सक्छौँ भन्ने विषयमा, र हामीले कुराकानी गऱ्यौँ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यूसँग। अर्को कुनै विषयका साथमा फेरि पनि उपस्थित हुनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।